Hello everyone, it's me Pradeep. Hope sabhijana sanchay hununcha hola. Ma pani sanchay chu. Ani aile chai ma methlang jan lago. Aaja kya jado din pairacha. So methlang jam haina. Ani tya bata ramro drone shot aunu aacha kinaki esto yo badal lairacha ni ta. Tara aba je bhaye pani jum. Ani aile chai ma yaha thakka yo lavilana jani bato ma chu haina. Porsang bata thore bhitra. Ela porsang nai bhancha. भन्ना चाहिँ अनि आज चाहिँ म धेरैपछि ब्लग बनाउन निस्क्या हो खासमा त्यही भएर क्या दामी भाइब्स दिरा छ चिसो भा हुन चाहिँ अब जाडो हुन्छ नि भ्यान त पानी परिरा थियो हैन अनि अब चाहिँ जाडो चढ्छ के पानी परे पानीले जाडो बनाइदिन्छ गाह्रो छ यो माथिको चाहिँ लबडाडा हो यहाँ माथिको लबडाडा हो अनि त्यहाँ गएर एकचोटि ड्रोन शॉट हानुम हैन ड्रोन शॉट त लिनु पर्यो नि त अनि त्यसपछि फेरि मेथलाङ जामला यहाँ बाटे देखिन चाहिँ पोखरा भ्यू दामी देखिराछ तर अब क्यामेरामा कस्तो देखिन्छ थाहा छैन त्यो कुरा चाहिँ यतिकै आँखाले हेर्दा चाहिँ बाप बाल नै हो अब घाम लाउँछ होला सायद यार घाम लाउला जस्तो भइराछ घाम लाइदियोस् भगवान अहिले चाहिँ म त्यहाँ त्यो लबडाँडामा केही ड्रोन सट लिएर हुन्छ नि अब मेथलाङ जान लाग्यो अनि अहिले चाहिँ घाम खुलिसक्यो क्या हुन्छ नि बादल खुलिसक्यो घाम लाइसक्यो होइन अनि त्यो अब त दामी आउँछ होला यार अब बब्बाल आउँछ ऊ माथि हो मेथलाङ डाँडा चाहिँ यहाँबाट देखिएको छैन
अनि धेरै टाइम लाग्दैन, 10-15 मिनटमा हामी मेथलाङ पुगिसक्छ। यो चाहिँ डेटिङ स्पट हो, सबै आन्टी अङ्कलहरू डेटिङ आउनुहुन्छ यहाँ चाहिँ। केही बोल्नै नआउँदो रहेछ यार मलाई त, हुन्छ नि बोल्नु नि के बोल्नु यार, ठिस हुँदो रहेछ, गाह्रो रहेछ भ्लगर बन्न अरे के। यो अहिले हामी आइरहेको चाहिँ लपडाँडाको बाटो मेथलाङ जाने, अनि यदि हामी यहाँबाट यता सिधा यहाँबाट सिधा गयो भने चाहिँ बसपाकबाट आउने, बाग्लुङ बसपाकबाट आउने बाटोतिर पुग्छ, अनि यहाँबाट यता गयो भने चाहिँ रक गार्डनतिरबाट मेथलाङ पुग्छ होइन। अनि अहिले चाहिँ रक गार्डनकै बाटो गइदिउँ होइन, के छ र मरिलानु। अनि बाइक चलाउन नि क्या रमाइलो लाग्यो क्या त मलाई, हुन्छ नि क्या खुसी लाग्यो यार। अहि बिहान देन्दर पानी परिरहेको थियो, अनि अहिले म निस्किने जेलसम्म नि यो बादल जान्न होला भनेर आएको, अहिले चाहिँ अब यो गइदियो क्या, क्या खुसी लाग्दो रहेछ यार। त्यस्तो भयो भने चाहिँ मेरै लागि गयो जस्तो फिल भयो अहिले चाहिँ होइन। हजुरबाले के देखाउनु गयो त्यस्तरी खतरा पारामा, सही तरिकाले हेरिदिने यार हजुरबा। ओ ला डेन्जर लाग यार, एउटा के उछिट्यो यार, ग्लास लाउनु पऱ्यो भएन यस्तो पाराले, ढङ्गै लायो नि धन्दै आँखामा। अनि यो चाहिँ मेथलाङको प्रवेशद्वार होइन, अब हाटा मेथलाङ लाग्छ। यहाँबाट यता माथि जाने, यहाँबाट अहिले चाहिँ हिमाल पनि बब्बाल देखिरहेको रहेछ, क्या दामी हो यार। आज घान्द्रु गएको भए त हिउँ स्योर पर्थ्यो, यस्तो तल तलसम्म हिउँ पऱ्यो, अझै त्यो बबाल देखिन्छ होला होइन सायद। अहिले म ड्रोन सटमा लिख्छु त्यो कुराहरू चाहिँ, हो क्या रमाइलो फिल हुँदो रहेछ यार धान कुदाउन त यस्तो बेला। अनि यो चाहिँ यो रक गार्डन हो, रक गार्डन रिसोर्ट, अनि यो चाहिँ यहाँ रक गार्डन हो यो चाहिँ होइन। अनि त्यस पछाडि रकै रक छ नि त त्यहाँ त, ओ कुत्ता फर्स्ट टाइम मलाई यो मेथलाङ आउने बेला चाहिँ यो ढुङ्गाहरू चाहिँ क्या बबाल लाग्थ्यो क्या, खत्रै छ नि त। अनि यो ढुङ्गाहरूमा चाहिँ हल्का गाह्रो हुन्छ बुलेट बाइक चलाउन, यस्तो बाटोमा चाहिँ डट बाइक भयो भने बब्बाल हुन्छ क्या। तैपनि हामीले डट बाइककै स्टाइलमा चलाइदिने हो, बाल्दै छैन, सही पारामा कुदाइदियो। हिमाल त झन् दामी, यहाँ लास्ट प्याक छ होइन, इभन बाइक राख्ने ठाउँ पनि छैन तर यहीँ राखिदिउँ। जुन मेथलाङको त्यो डाँडा हुन्छ नि टक्क त्यो ढुङ्गामाथि जाने बाटो चाहिँ यताबाट हो, अनि यहाँ चाहिँ पार्किङ छ होइन। अनि त्यहाँ चाहिँ भर्खर बनेको टप्पु रिसोर्ट हुन्छ नि, टापु रिसोर्ट बनिरहेको छ त्यहाँ, त्यसले गर्दा नि मान्छेहरू कति आइरहेछन् त्यहाँ चाहिँ। यस्तो खालको हात छ होइन, तपाईँले यदि टिकटकतिर देख्नुभएको थियो भने चाहिँ त्यो त्यहीँ हो। अनि यो बाटो गयो भने चाहिँ त्यो माथिको मलाई त्यहाँ चाहिँ मलाई कस्तो फिल लाग्छ भने कैलाश जस्तो फिल लाग्छ क्या। त्यो एउटा कुन गीत सुट गरेको थियो होला त्यहाँ, गरेको थियो कैलाशैमा भन्ने, अनि त्यही भएर मलाई क्या बब्बाल लाग्छ त्यो ठाउँ चाहिँ। अनि यहाँ चाहिँ अहिले कम्प्लिटली घाम लाग्यो, यहाँबाट हिमालको भ्यू बब्बाल देखिनेवाला छ होइन, यु क्यान सी हियर। अनि
Hmm.